विवाहका कुराहरू आमा कहाँ गएका होटेलमा जाँदाखेरि अब दिदीहरूले पनि चाहिँ के मतलब गायकलाई चाहिँ मतलब होटेलमा छोडेर आएका कुराहरू पनि आफ्नै परिवारले पुष्टि गरेका कुराहरू पनि आएन तर यी कुराहरू सत्य तथ्य के हुन् भन्ने कुरातर्फ पनि चाहिँ प्रहरी अनुसन्धान केन्द्र भएको जस्तो मलाई लाग्छ किनभने मान्छेहरू ल्याएर त्यहाँ कागज सागज बुझ्ने कुराहरू पनि भएको मैले पाएको छु होइन गायिकाको सन्दर्भमा यदि भनौँ त्यस्ता खालको त्यो प्रमाणले चाहिँ के भन्दा पीडित भएको अवस्था छ भने न्याय उनले पनि पाउनुपर्दछ होइन यसरी त्यो जालसाजी परिस्थिति र बनावटी र चाहिँ उसबाट एउटा प्रतिशोधात्मक हिसाबमा भएको र प्रमाणले चाहिँ पुग्दैन भने न्यायमूर्तिबाट चाहिँ सफाइ पाउने अवस्था पनि बन्न सक्छ बलशाला बदनाम गर्नको लागि चरित्र हत्या गर्नको लागि उसलाई चाहिँ के भन्दाखेरि एउटा डिप्रेसन पार्नको लागि उसको जीवन समाप्त पार्नको लागि जुन गृहले जुन एउटा चाहिँ भूमिका खेले तीमध्येबाट त्यो भिडियो सार्वजनिक गर्ने भने च्याटमा बोल्ने बार्गेनिङ गरेका अवस्थाका चाहिँ अनुसन्धानका पाटाहरू कहाँसम्म पुगेका छन् त्यो सम्बन्धमा पनि जनप्रश्न आएको अवस्था छ या सहमतिले होस् या जबरजस्ती होस् यदि कसैले करणी गरेको छ भनेर कुनै महिलाले पीडितले गएर जाहेरी दिन्छन् भने त्यो जाहेरीलाई चाहिँ के भनौँ एउटा संवेदनशील तरिकाले प्रहरीले अनुसन्धान गरेर सबूत प्रमाण जुटाएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने अहिले कानुनको व्यवस्था उल्लेख प्रष्ट उल्लेख भएको अवस्था छ एउटा पीडित भएर अब यो खालको परिस्थिति जन्म उसलाई न्याय होस् उसले मतलब उनको चाहिँ आत्मसम्मान नगिरोस् होइन उसको उनको मनोबल उच्च होस् होइन उनलाई चाहिँ परेको पीडा छ र पल्साबाट प्रताडित भएर अहिले यहाँसम्म ल्याएर चाहिँ के भन्दा एउटा चाहिँ युज एन्ड थ्रोको परिस्थिति भएको भने यो चाहिँ उहाँले सजाय भोग्नु नै पर्छ तथापि के भन्दा बजार हल्ला र जुन एउटा प्रतिशोधात्मक वातावरणमा जाने जुन बजारमा आए मिडियामा आएका भएन भिडियोमा देखिएका मान्छेहरूले जसले विभिन्न खालको प्रलोभन पैसाका कुराहरू अथवा त्यहाँ रिसिभिङका प्रतिशोधका कुराहरू पनि त्यहाँ छर्लङ्गन देखिए ज्यानबान युद्धसम्मका कुराहरू पनि त्यहाँ बजारमा आएका कुरा हुन् यद्यपि यी कुराहरूलाई हामीले प्रहरी अनुसन्धानमा बाधा पर्ने हिसाबले विगतमा हामीले चाहिँ भन्न चाहिँ चाहेनौँ पनि जबरजस्ती गर्ने गर्दा अन द स्पट तत्काल चाहिँ घटनास्थलमा चाहिँ भनौँ परीक्षणदेखि लिएर मेडिकल टेस्टहरूदेखि लिएर त्यो घटनास्थलमा चाहिँ लछार पछार भएका कुराहरू जसले प्रतिवाद गरेका कुराहरू होइन लडेका कुराहरू चिथरिएका कुराहरूलाई प्रमाणित गरेर चाहिँ के भन्दा त्यो त्यस्तो अपराधकर्मीलाई अन द स्पट डेथ पेनाल्टी अथवा फाँसीको सजायको दिनुपर्ने कानुनी पाटोलाई प्रभावित गर्नुपर्दछ कानुनको कडा रूपमा हेर्नुहोस् किन भन्दा यस्ता यी घटनाहरू झगड्ने अपराध हुन् फिल्म सुटिङ गएको क्रममा आफ्नो नेतृत्वमा चाहिँ गएको चाहिँ टेलिभिजनको सम्बन्धमा के कसो छ कुनै भनौँ भनौँ असुरक्षाको अवस्था छ भने निगरानी हुन सक्ने अवस्था हुन्छ रातिमा चाहिँ गयो भन्दैमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ बदमासी नै भयो भन्ने कुरो प्रमाणित हुँदैन र यस्ता घटनाक्रममा कसैले साथी राखेर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ होइन घटनाक्रमलाई चाहिँ उजागर गर्दैन प्रष्ट कुरा हो तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ अनुसन्धानको पाटोमा गएको अवस्था पनि छ नारीलाई अधिकार दिएको छ दिनु पनि पर्दछ सम्मान पनि हुनुपर्दछ त्यसो मान्यता पनि अपराध कर्मीले सजाय पनि पाउनुपर्छ त्यो हाम्रो चाहिँ मान्यता पनि हो तथापि के त भन्दाखेरि तपाईँको आदरणीय दर्शक तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म युज नेपालमा फिल्ममा तपाईँले देखिराख्नु भएको छ कृष्णपन्त सर हुनुहुन्छ राजनैतिक विश्लेषक समाजसेवी र पूर्व डिएसपी पनि हुनुहुन्छ उहाँ आज हामी अभिनेता पल्सा प्रकरणसँग नजिक रहेर विविध आयामका विषयमा कुराकानी गर्दछौँ जिल्ला अदालत तनहुँले उहाँलाई पूर्व पक्षका लागि कारागार चलान गरिसकेको छ यो घटना अब कसरी अगाडि बढ्छ उहाँ किनकि प्रहरी प्रशासनसँग पनि आबद्ध भएको व्यक्तिले सर स्वागत छ यहाँ धन्यवाद जय जननी जय माता दी सर यो फैसला सरस्वती हेर्दा के देख्नुभयो के पाउनुभयो यसमा मूलत यो चाहिँ के भन्दाखेरि एउटा समसामयिक प्रश्न पनि हो यसले समाजमा चाहिँ विभिन्न खालका शङ्का उपशङ्काहरू चाहिँ उत्पन्न गराएको अवस्था पनि हो होइन जनाक्रोश बढेको अवस्था पनि हो होइन यसमा चाहिँ के भन्दाखेरि अब विविध खालको पाटा र बाटो बाटो अनुसन्धान विगतमा भएका कुराहरूलाई चाहिँ हामीले यहाँकै मिडियाद्वारा पनि अब यसलाई चाहिँ उजागर गरेका थियौँ मूलत यो चाहिँ के भन्दा जाहेरीको आधार विषय सारलाई हेर्दाखेरि तपाईँ के भन्दा यो जघन्य अपराध अन्तर्गत पर्ने चाहिँ होइन अब एउटा जबरजस्तीकरणी मुद्दाको घटनाक्रमलाई प्रहरीले अनुसन्धान गरे पश्चात सरकारी वकिल मार्फत अब रायसहित सम्मानित अदालत तनहुँमा पेस हुँदाखेरि न्यायमूर्तिबाट अब चाहिँ के भन्दा पल्साका म्यानेजर कृष्ण जीलाई 1,00,000 रुपियाँ जरिमानासहित चाहिँ रिहा भएर तारिकमा छोडियो भने अब पल्सालाई के भन्दा पूर्व पक्षको लागि थुनामा राख्ने आदेश भएको छ अहिले पल्सा चाहिँ अब तनहुँ कारागारमा चाहिँ होइन अब गई थुनामा गइसक्नु भएको अवस्था छ यसमा मूलत के छ भन्दाखेरि दर्शकहरूले बुझ्नुपर्ने कुरा अब उहाँलाई चाहिँ के भन्दा कुनै पनि प्रकारको यो चाहिँ भनौँ सजाय जरिमाना होइन अथवा समय तिथि मिति वर्ष तोकिएको अवस्था चाहिँ होइन र यो यसमा अन्य प्रमाणहरू चाहिँ नष्ट हुन सक्छन् र त्यो अब प्रमाण नष्ट हुन पनि सक्छन् र चाहिँ के भन्दा आरोपित अहिले चाहिँ पल्सालाई त भनौँ यही नै चाहिँ अपराधको रूपमा अपराधी भएको अनि अझै पनि पुष्टि भएको छैन
एउटा अनुसन्धानको क्रममा अदालतले चाहिँ के भन्दा जेलमा राखेर चाहिँ नि एउटा चाहिँ के भन्दा आउने पेशीमा चाहिँ यसको चाहिँ निराकरण गर्ने हिसाब किताबमा चाहिँ यो सम्मानित अदालतबाट निर्णय भएको चाहिँ फैसला भएको हामीले लाग्दछ मूलत कानूनको परिभाषा बुझ्दा के छ भन्दाखेरि तपाईको चाहिँ नि अब यो चाहिँ जब चाहिँ कारागारमा भनम पूर्वपक्षका लागि राखिनुको अर्थ के भन्दा चाहिँ आरोपित चाहिँ व्यक्तिबाट अन्य त सबूत प्रमाणहरु चाहिँ कुनै नष्ट होलान हैन त्यसलाई ती थप सबूत प्रमाणलाई संकलन गर्ने एउटा बाटो पनि हो र यो अवधिमा पल शाहले चाहिँ नि आफूलाई आरोप लगाइएकोमा चाहिँ के भन्दा आफूले चाहिँ नि भनम आफूले चाहिँ आफ्ना वकिलहरु राखेर उलाई प्रतिवाद गर्ने हैन आफ्नो चाहिँ के बाद निर्दोष भएको हैन कुराहरु के छन् ती कुराले प्रतिवाद गर्ने एउटा समय सार पनि हो हेर्नुस् अ त्यसले गर्दाखेरि यो चाहिँ एउटा अंडर इन्भेस्टिगेसन पहिला के भन्दा प्रहरी हिरासतमा अनुसन्धान भयो हैन अहिले आएर चाहिँ अदालती हैन हिरास अदालती फैसलाको आधारमा अनुसन्धानकै प्रक्रियामा चाहिँ पूर्वपक्षमा चाहिँ भनम राखिएको अवस्था हो हेर्नुस् सामान्य न्यायाधीश हरिश्चन्द्र ढुङ्गेलको एकल जलासमा यो केस चलेको थियो र उहाँहरुले नै फैसला दिनुभएको छ मध्यरातिमा एक नाबालिगको कोठामा जानुको औचित्य पुष्टि गर्न सकेनन् भन्ने आधारमा ले केस गर्नुभएको छ ग्यारे फैसला लेख्नुभएको छ ग्यारे त्यो कोर्ट गरिराख्दाखेरि चाहिँ धेरै मानिसले चाहिँ अब चाहिँ पूर्वपक्षका लागि जाँदाखेरि चाहिँ पल शाह चाहिँ जस्तो जिल्ला सरकारी वकिलको कार्यालयले 12 देखि 14 वर्षको सजायसँगै 4 लाखको क्षतिपूर्ति माग गरेको छ ग्यारे हैन कैद सजायसँगै अब त्यसलाई बल पुगेको भन्ने खालको मानिसहरूको अथवा पीडितको पक्षबाट चाहिँ लामो सास फेरेको अब चाहिँ न्याय पाइन्छ भन्ने आश बढेको पनि भन्छन् नि त्यसमा के छ भन्दाखेरि अब चाहिँ नि उहाँलाई आरोप मात्र लगाइएको अवस्था हो हैन अब के भन्दा आरोपित भएर चाहिँ अपराधी चाहिँ यो अपराधमा संलग्न भएको पुष्टि भएको अवस्था चाहिँ छैन हैन प्रहरीले चाहिँ आफूले गरेको अनुसन्धान सबूत प्रमाणको आधारमा चाहिँ आफ्नो राय प्रतिवेदन सहित चाहिँ पेश गरेको अवस्था चाहिँ विद्यमान रह्यो हैन प्रहरीबाट चाहिँ हुनुपर्ने अब जाहिरीलाई चाहिँ मध्यनजर राखेर चाहिँ नि काम कारवाही हुने कुरामा चाहिँ कुनै पनि त्रुटि भएको कुराहरू हामीले पाएनौँ होइन हो प्रहरीले चाहिँ आफ्नो चाहिँ सफल अनुसन्धान पश्चात चाहिँ मिसिलो कागजात बुझाएको अवस्था हो अब पाटो र बाटो रह्यो कि भन्दा न्यायालय अन्तर्गत आयो न्यायालय अन्तर्गत आइसकेपछि अब के भन्दाखेरि अब सम्मानित न्याय मतलब न्यायमूर्तिबाट रातिमा अब यसरी जानु भन्ने कुराहरूको पनि एउटा के छ भन्दा व्यावहारिक पक्ष पनि हुन्छ हेर्नुहोस् किन भन्दा आफ्नो एउटा सुटिङ एउटा फिल्म सुटिङ गएको क्रममा आफ्नो नेतृत्वमा चाहिँ गएको चाहिँ टेलिभिजनको सम्बन्धमा के कसो छ कुनै भनौँ असुरक्षाको अवस्था छ भनेर निगरानी हुन सक्ने अवस्था हुन्छ रातिमा चाहिँ गयो भन्दैमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ बदमासी नै भयो भन्ने कुरो प्रमाणित हुँदैन र यस्ता घटनाक्रममा कसैले साथी राखेर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ होइन घटनाक्रमलाई चाहिँ उजागर गर्दैन प्रष्ट कुरा हो तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ अनुसन्धानको पाटोमा गएको अवस्था पनि छ अर्को कुरो चाहिँ अब चाहिँ नि अब भनौँ त्यो एउटा ह्याक अब ट्रिकको एउटा चाहिँ उ छ हेर्नु जालसाजीको कुराहरूमा पर यसरी चाहिँ असुली भनौँ गलत रूपमा असुली उपर गरेको सम्बन्धमा दाङबाट पनि नेपाल प्रहरीले चाहिँ तपाईँले 3 जना महिलाहरूलाई पनि अनुसन्धानमा ल्याएको अवस्था पनि छ हेर्नुहोस् होइन अब मिडियामा आए सार्वजनिक भए ती भनौँ ती कुराहरूमा पनि को मान्छेले चाहिँ यो कुराहरूलाई उजागर गरे ती मान्छेहरूप्रति अनुसन्धान केन्द्रित के छ कसो छ त्यो पनि एउटा बाटो दर्शकहरूको के छ भन्दाखेरि त्यसरी चाहिँ नि अब भनौँ मिडियामा आएका भनौँ भिडियोमा देखिएका मान्छेहरूले चाहिँ विभिन्न खालको प्रलोभन पैसाका कुराहरू अथवा त्यहाँ रिसिभीका प्रतिशोधका कुराहरू पनि त्यहाँ छर्लङ्ग देखिए ज्यानबान उद्योगसम्मका कुराहरू पनि त्यहाँ बजारमा आएका कुरा हुन् यद्यपि यी कुराहरूलाई हामीले प्रहरी अनुसन्धानमा बाधा पर्ने हिसाबले विगतमा हामीले चाहिँ भन्न चाहिँ चाहेनौँ पनि अब अहिले आएको अवस्थामा के छ भन्दाखेरि अब वास्तवमा चाहिँ के भन्दा जसरी यसलाई एउटा नाबालिकालाई उक्साएर होइन जुन खालको एउटा पद्धति प्रक्रिया र विधिलाई चाहिँ एउटा एउटा चाहिँ पल्सालाई बदनाम गर्नको लागि चरित्र हत्या गर्नको लागि उसलाई चाहिँ के भन्दाखेरि एउटा डिप्रेसन पार्नको लागि उसको जीवन समाप्त पार्नको लागि जुन गृहले जुन एउटा चाहिँ भूमिका खेले तीमध्येबाट त्यो भिडियो सार्वजनिक गर्ने भने च्याटमा बोल्ने बार्गेनिङ गरेका अवस्थाका चाहिँ अनुसन्धानका पाटाहरू कहाँसम्म पुगेका छन् त्यो सम्बन्धमा पनि जनप्रश्न आएको अवस्था छ त्यसैमध्ये चाहिँ के भन्दा अब तपाईँ चाहिँ कृष्ण जीसी चाहिँ पल शाहकै म्यानेजरलाई चाहिँ अब चाहिँ कारवाही भएर चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ 1 लाख जरिमाना दिएर तारिकमा छोडेको अवस्था पनि सम्मानित अदालतले को फैसलाबाट हामीले बुझ्न आएको अवस्था पनि हो तर यो अनुसन्धानका पाटाहरू अझै पनि रहेको अवस्था छ भने पल शाहलाई अहिले चाहिँ के भन्दा अपराधी नै हुन् भनेर चाहिँ प्रमाणित गर्न सक्ने अवस्था चाहिँ छैन उनले आफू विरुद्ध आएको चाहिँ नि आरोपलाई खण्डन गर्नको लागि उनलाई प्रशस्त ट्याम्प पनि ट्याम्प अदालत दिएको अवस्था पनि हो हेर्नुहोस् यसलाई हामीले चाहिँ नि पोजिटिभ एटिट्युडबाट हेर्नु नै पर्दछ मेरो भनाइ के त भयो भन्दा
यो पक्ष र विपक्ष भन्दा पनि अब के भन्दा आरोप प्रमाणित भएमा हैन कानून त सजाय पाउने कुराहरुमा दुईमा छैन कुनै चेलीबेटी सुरक्षित हुनु पर्छ त्यसको मान्यता हामीले दिनु नै पर्छ समाजलाई स्वच्छ र एउटा मर्यादित र अनुशासित बनाउनको लागि हामी तपाई हामी सबैले समाजले चाहिँ प्रहरी प्रशासन जनप्रतिनिधि सबैले राज्यले पनि यसलाई राम्रो तरिकाले अनुगमन निगरानी र प्रशिक्षण चाहिँ सुसूचित गराउनु पर्ने दायित्व पनि बन्छ रहे कुरो के त भन्दा यहाँ समस्या के पर्यो भन्दा अहिले जनतालाई एउटा चाहिँ यो चाहिँ भावावेश आउनुको प्रश्न के भन्दा यदि त्यो बेलामा घटनास्थल चाहिँ भएको 5-7 10 महिना भइसक्यो त्यो बेलामा चाहिँ यदि जबरजस्तीकरणको परिस्थिति थियो भने अहिले आएर चाहिँ नि त नाबालिकालाई उक्साएर चाहिँ पल्सालाई बदनाम गर्नको लागि यसरी चाहिँ यो खेल खेलियो यो त पद पद पावर शक्तिको दुरुपयोग पनि भएको अवस्था छ यसरी चाहिँ हैन तपाईले यो भन्दाखेरि मैले क्रस गरे भन्ने कुराहरु चाहिँ आछ के हैन विवाहको प्रलोभन अथवा आश्वासन म विवाह गर्छु भन्ने खालको उहाँले कुरा पनि गर्नु भएको थियो भन्ने छ नि त पक्षबाट त अनि तै त मैले त्यही कुरा गर्दैछु रहेको कुरा विवाह गर्ने परिस्थिति चाहिँ नि भएको अवस्था थियो भने यो कुरा त समयमै भएर कार्य सम्पादन व्यवस्थापन र चाहिँ यो एउटा निर्कोलमा पुग्नुपर्ने अवस्था थियो नि त अब त्यो उनीहरूले के त भन्दाखेरि यसलाई चाहिँ लम्ब्याउँदै जानु होइन लम्ब्याउँदै गएर अहिले आएर चाहिँ लास्टमा आएर चाहिँ भनौँ बिचको चाहिँ अन्तर सम्बन्धका कुराहरू के भयो कसो भयो भन्ने कुरा त चाहिँ अब भनौँ त्यो गायिका र नायकको चाहिँ बिचको कुराहरू त हामीलाई त कतिपय कुराहरू थाहा नहुनु सक्छ नि हेर्नुहोस् किनभने यो कुरा त कसैलाई बाजा बजाएर चाहिँ कसैले माया प्रेम त गर्दैन बाजा त के हुन्छ बिहा गर्दा बाजा बजाउँछ जन्ती जान्छन् ल्याउँ दुलै ल्याउँछन् त्यो छुट्टै कुरा हो तर योमा के त भन्दाखेरि तपाईँको चाहिँ नि विवाहका कुराहरू आमा कहाँ गएका होटेलमा जाँदाखेरि अब दिदीहरूले पनि चाहिँ के मतलब गाएकालाई चाहिँ मतलब होटेलमा छोडेर आएका कुराहरू पनि आफ्नै परिवारले पुष्टि गरेका कुराहरू पनि आएन तर यी कुराहरू सत्य तथ्य के हुन् भन्ने कुरातर्फ पनि चाहिँ प्रहरी अनुसन्धान केन्द्र भएको जस्तो मलाई लाग्छ किनभने मान्छेहरू ल्याएर त्यहाँ कागज सागज बुझ्ने कुराहरू पनि भएको मैले पाएको छु होइन त्यता पनि चाहिँ अनुसन्धान पूर्ण भए पूर्ण अनुसन्धानको पूर्णतया कार्यविधि प्रणाली कानुनी पाटो र त्यही बाटोलाई चाहिँ त्यो के भन्दा सर्वपक्षीय रूपमा चाहिँ अनुसन्धान गरेर प्रहरीले चाहिँ यो मिसिल पेस गरेको अवस्था हेर्नुहोस् होइन रहेको कुरो के त भन्दाखेरि अहिलेको जमाना परिस्थिति र जस्तो 2010 सालको मुलुकी ऐन 20 सालको मुलुकी ऐन भन्दा समय काल परिस्थिति सन्दर्भलाई पनि राज्यले हेर्नुपर्ने कुराहरू हुन्छ यसमा के भइदियो भन्दाखेरि अब भोलि बिहान चाहिँ कुनै मान्छेले सहमतिमा चाहिँ के भन्दाखेरि शारीरिक सम्बन्ध राख्यो भने केही कुरा चाहिँ अहिले पनि यो घटनाभन्दा बाहिर रहेर भन्दैछु एउटा यदि होल चाहिँ साझा सवालको हिसाबमा मैले प्रश्न गर्दा यदि कस कुनै चाहिँ अहिले पुरुष त के भन्दा यो नेपालमा चाहिँ के भन्दा साझा रूपले हामीले हेर्दाखेरि सहमतिमा चाहे नाबालिका होस् या चाहिँ भनौँ बालिक नै भएको होस् होइन अब त्यो सहवास भइसकेपछि शारीरिक सम्बन्ध भइसकेपछि पछि गएर चाहिँ के भन्दा मलाई चाहिँ यसरी बलात्कार गरौँ भनेर उजुरी लिएर चाहिँ कानुनी कारवाही गर्ने पाटो कहाँसम्म जायज छ त यो पछाडि गएर सामाजिक एउटा परिस्थितिमा जन्म्याएको छ नि त तपाईँको त्यसले गर्दाखेरि अन द स्पोट घटनास्थलको ठाउँमा अब के भन्दाखेरि जबरजस्तीकरणको परिभाषालाई बुझ्दा के छ भन्दा अब चाहिँ जबरजस्ती गरे पनि अथवा चाहिँ के भन्दाखेरि सहमतिमा गरे पनि यदि चाहिँ महिलाले मलाई अब जबरजस्ती गरौँ भनेर जाहेरी दिएमा पनि कानुनले नै प्रभावित परिभाषा गरेको छ उसलाई चाहिँ के भन्दा जबरजस्तीकरण मुद्दा सञ्चालन हुन्छ कारवाही हुन्छ भन्ने कानुनका शब्द र बाटाहरू छन् समयअनुसार कानुनलाई पनि त परिवर्तन गर्नु पऱ्यो कानुनी बाटोले नै परिवर्तन गर्नु पऱ्यो हेर्नुहोस् किन भन्दाखेरि तपाईँको चाहिँ 10-8 महिना पहिला अब कसैले कसैसँग सहमतिमा राजी खुसीमा चाहिँ शारीरिक सम्बन्ध गाँस्यो भने पछि अब चाहिँ 10 महिना 11 महिना पछि के भन्दाखेरि मलाई करणी गर्यो भनेर चाहिँ जाहेर दिएर प्रहरीले चाहिँ अनुसन्धान गर्ने एउटा पाटो त गर्नै पऱ्यो किनभने यो त अधिकार क्षेत्रमै त पर्दछ प्रहरीले जाहेरी आएपछि कारबाही अब अनुसन्धान अगाडि बढाउनै पर्दछ प्रहरीको दायित्व र कर्तव्य तथापि व्यवहारिक पक्ष कानुनी पाटो यो कहाँसम्म सत्य हो भन्ने कुरा त राज्यले हेर्नु पऱ्यो नि त्यसले गर्दा मेरो भनाइ के भन्दाखेरि जबरजस्तीकरण गर्दा अन द स्पट तत्काल घटनास्थलमा चाहिँ को त भनौँ परीक्षणदेखि लिएर मेडिकल टेस्टहरूदेखि लिएर त्यो घटनास्थलको चाहिँ लछार पछार भएका कुराहरू जाने प्रतिवाद गरेका कुराहरू होइन लडेका कुराहरू चिथरिएका कुराहरूलाई प्रमाणित गरेर चाहिँ के भन्दा त्यो त्यस्तो अपराधकर्मीलाई अन द स्पट डेथ पेनाल्टी अथवा फाँसीको सजाय दिनुपर्ने कानुनी पाटोलाई प्रभावित गर्नुपर्दछ कानुनको कडा रूपमा हेर्नुहोस् किन भन्दा यस्ता यी घटनाहरू झगड्ने अपराध हुन् तर यसमा के रह्यो भन्दाखेरि अब चाहिँ घटनाक्रमले चाहिँ बजारमा आएका चाहिँ विगतमा चाहिँ भिडियोदेखि अडियोदेखि च्याटदेखि चाहिँ भनौँ तपाईँको चाहिँ कुरा संवाद यावत चाहिँ मेसेन्जर या कुराहरूलाई चाहिँ हेर्दाखेरि त के त भन्दाखेरि अहिले नाबालिकालाई चाहिँ के भन्दा एउटा उत्साहटमा ल्याएर प्रतिशोध साध्नको लागि चाहिँ एउटा घटनाक्रमलाई चाहिँ एउटा नाटक एउटा के भन्दाखेरि अर्को फिल्मको चाहिँ एउटा सृजना गरेको चाहिँ परिस्थिति चाहिँ प्रशस्त रूपमा देखिन्छ यो कुरालाई के भन्दा यस्ता कानुनमा बाजिएका र चाहिँ के भन्दा यो भ्रमित हुने कानुनका चाहिँ परिभाषा पाटाहरूलाई राज्यले सुधार गर्नुपर्छ जस्तो मलाई लाग्दछ किन नेपालको कानुन के छ भन्दा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा तपाईँले यो भनिरहँदाखेरि पीडितको विपक्षमा जानुभयो कृष्णपन्थी सर
पीडितलाई चाहिँ अन्याय हुने शब्द अथवा भाव व्यक्त गर्नुभयो भन्ला नि त फेरि मान्छेले हैन मैले पीडितको बारेमा त के भन्दा पनि त्यो साझा सवालको कुरा गरेको पीडितको बारेमा चाहिँ के भन्दा गायिकालाई चाहिँ पर्न गएको परिस्थिति समान अहिलेको कानूनले परिभाव पनि कानूनलाई परिमार्जित गर्नुपर्छ भन्ने मान्यता हो त रहेको कुरा के भन्दाखेरि पीडितलाई त हामीले भन्न नि सक्यौँ नि रवाफमा दबाबमा प्रभावमा लोभमा लालचमा हैन यावत कुराहरू गरिएर लास्टमा आएर युज एन्ड थ्रोको परिस्थितिले देखिएर चाहिँ प्रमाणले त्यहाँ त्यो परिस्थिति जन्माउँछ भने त्यो भनौँ गायिकाले त न्याय 100% पाउनुपर्छ हेर्नुहोस् म यहाँ नायकको पक्षमा गायकको पक्षमा बोले आएँ एउटा कानुनको परिभाषा र पाटो र चाहिँ सामाजिक सिद्धान्त परिस्थिति र अहिले आएको चाहिँ के भन्दा यो समाजमा देखिएको एउटा भ्रम यो किन यस्तो हुनु गयो भनेको जनभ्रम त के रह्यो भन्दा होइन ठिक छ केही घटना घटेको थियो जबरजस्ती चाहिँ त्यस्तो करणीको अवस्था आइपुगेको थियो त्यो बेला नै गर्नुपर्ने थियो अहिले यत्रो समयपछि आएर चाहिँ यसरी फसाउनुको लागि किन भनेर सर्वसाधारण जनताले यसप्रति अलो ठडाएर त्यही एउटा विरोध होइन गरेको अवस्थालाई मैले चाहिँ चिरफार गर्न खोजेको अवस्था हो या सहमतिले होस् या जबरजस्ती होस् यदि कसैले करणी गरेको छ भनेर कुनै महिलाले पीडितले गएर जाहेरी दिन्छन् भने त्यो जाहेरीलाई चाहिँ के होइन भनौँ एउटा संवेदनशील तरिकाले प्रहरीले अनुसन्धान गरेर सबूत प्रमाण जुटाएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने अहिले कानुनको व्यवस्था प्रष्ट उल्लेख भएको अवस्था छ त्यो अवस्थाको र यो चाहिँ अहिले यो समाजमा यो देखिएको दिग्भ्रमित अवस्थाको चिरफार के हो त भन्ने कुराले त राज्यले कुराहरूलाई पुष्टि रूपमा पुष्टाइ गरेर चाहिँ एउटा वे अफ लाइन वे अफ एक्सन त दिनु पऱ्यो भन्ने हाम्रो तपाईँको टेलिभिजनद्वारा सुझाव दिन खोजिएको मात्र हेर होइन नायिकालाई चाहिँ एउटा पीडित भएर अब यो खालको परिस्थिति जन्म उसलाई न्याय होस् उसले मतलब उनको चाहिँ आत्मसम्मान नगिरोस् होइन उसको उनको मनोबल उच्च होस् होइन उनलाई चाहिँ परेको पीडा छ र पल्साबाट प्रताडित भएर अहिले यहाँसम्म ल्याएर चाहिँ के भन्दा एउटा चाहिँ युज एन्ड थ्रोको परिस्थिति भएको भने यो चाहिँ उहाँले सजाय भोग्नु नै पर्छ तथापि के भन्दा बजार हल्ला र जुन एउटा प्रतिशोधात्मक वातावरणमा चाहिँ जुन बजारमा आए त्यो त एउटा अनर्गर प्रचारले कहाँसम्म चाहिँ तपाईँको मिडिया जगत समेतले के भन्दा यो सजायको भागी बन्नु परेको छ कतिपय बुझ्नुभएको थियो त्यही तपाईँले किन भन्दाखेरि त्यो मिडिया पनि मर्यादित हुनु पऱ्यो सम्मानित हुनु पऱ्यो अब कस्ता शब्द प्रयोग गर्दाखेरि के हुन्छ त्यसले समाजमा कस्तो खालको असर पर्छ शब्दमा कन्जुसाई गर्नु भएन सम्मानित तरिकाले पनि परिभाषित गर्न सकिन्छ हेर्छ त्यो हुनाले के भन्दा उत्सिङ्गलता र चाहिँ शब्दको चाहिँ मानसिक दारिद्रताबाट उपज भएका शब्दावलीले पनि के हुन्छ भन्दाखेरि असर पार्दछ हेर्नु शब्द त अनुभव भन्दा पनि खतरनाक हुन्छ हेर्नु किन भन्दा तपाईँको चाहिँ बन्दुकको नालबाट निस्केको गोली र चाहिँ मुखबाट निस्केको गोली फिर्ता हुँदैन त्यसैले के भन्दा दोषी छन् कारवाही हुनु पऱ्यो निर्दोष छोड्नु पऱ्यो यो कानुनको चाहिँ यो गजिङ्गल छ नि तपाईँको यसलाई पनि सरकारले एउटा ठोस नीतिमा जानु पऱ्यो हरेक चेली सम्मानित हुनुपर्छ हरेक चेलीको इज्जत प्रतिष्ठा मर्यादा र गरिमालाई हरेक अभिभावक र चाहिँ समाज र चाहिँ युवाहरूले पनि बुझ्नुपर्छ अब यो घटनाले देशका युवाहरू टिनेजर चाहिँ केटाकेटीहरूले आफ्नो भाग्य र भविष्यको लागि यस्ता खालका क्रियाकलापले कहाँसम्मको परिस्थिति जन्माउँदो रहेछ सतर्कता अप्नाउनु पऱ्यो आफूभन्दा सानो छ भने बहिनीको रूपमा स्वीकार गर्नु पऱ्यो मान्नु पऱ्यो आफ्नोभन्दा ठुलो छ भने दिदी भन्नु पऱ्यो तँभन्दा ठुलो छ आमाको रूपमा सबैले सम्मान गर्नु पऱ्यो चेली सम्मानित र सुरक्षित हुनैपर्छ यो ग्यारेन्टी हो हामी पनि चाहन्छौँ तर रहेको कुरो के त भन्दाखेरि जुन एउटा घटनाक्रम यहाँ देखियो त्यो घटनाले के भन्दाखेरि अलिकति के भन्दा प्रतिशोधात्मक हिसाबमा पल्सालाई मार्नेसम्मको धम्कीका कुराहरू पैसाका बारेका कुराहरूले गर्दाखेरि यसले के सन्देश दिन्छ त सन्देश त राम्रो दिँदैन नि त्यो उनीहरूले यस्ता सन्देश प्रवाह गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू पनि एउटा सञ्चार जगतले पनि बुझ्नु पऱ्यो र यस्ता भनौँ अनर्गल प्रचार गर्ने व्यक्तिमाथि पनि कानुनी चाहिँ कानुनको दृष्टि चाहिँ त्यहाँ पुग्नु पऱ्यो भन्ने हाम्रो मान्यता हेर्नुहोस् जस्तो यो सर अडियोको कुरा गर्नुभयो सरकारी वकिलको कार्यालयमा दर्ता भएको अभियोग पत्रमा चाहिँ त्यो अडियो चाहिँ पल शाहले चाहिँ आफ्नो फ्यानबाट सपोर्ट प्राप्त गर्नका लागि चाहिँ इडिट गरेर चाहिँ आफ्नो मात्रै विरुद्धको अडियो रिलिज गरेको भन्ने अभियोग पत्र दर्ता छ अब ठिक छ तपाईँले भनेर चाहिँ त्यो अन्तिम फैसला सम्मानित अदालतले दिनेछ हामी त्यसतर्फ नजाउँ के कस्तो हो होइन किनकि प्रतिपक्षको लागि उहाँ जेल चलान भइसक्नु भएको छ यसको अन्तिम फैसला पनि चाँडै आओस् लामो जति लामो त्यति नै यो विवाद बढ्दै जान्छ म तपाईँले समयको लागि पनि आभार व्यक्त गर्छु अन्त्यमा अब यो केस प्रतिपक्षको लागि त उहाँ जानुभयो अब कसरी बढ्छ अगाडि अब अदालतमा उहाँहरूलाई कहिले बोलाइन्छ पेशी कहिले चढ्छ योसँग छुट्यौँ सर
अब यहाँ टुङ्गोमा पुग्दा अब सम्मानित अदालतमा भएको निर्णयले हामीले ससम्मान स्वीकार गर्नुपर्दछ किन भन्दाखेरि अब अदालतको चाहिँ नि हाम्रो कानून राज्य एउटा विधि विधानबाट चलेको चाहिँ राज्यमा अब अदालतबाट भएको सम्मानित न्यायमूर्तिबाट भएका फैसलाहरूले हामी चाहिँ आत्मसात गराउनु पर्दछ यसमा चाहिँ के भन्दा अनुसन्धानको बाटोमा चाहिँ पल्सालाई चाहिँ पुनः पूर्वसुकोलाई थुनामा राख्ने आदेश भएको अवस्था पनि हो र यसै गरी के भन्दा यो पेशी भन्ने कुरा हुन्छ हेर्नुहोस् पेशीमा चाहिँ के भन्दाखेरि हप्ता दिन हुन्छ सायद अन्तिम 21 दिनभित्र चाहिँ पेशी राख्नुपर्ने हुन्छ त्यो पेशीबाट चाहिँ के भन्दाखेरि फाइनल डिसिजन नहुन पनि सक्छ अथवा त्यसबाट अर्को आउने पेशीमा पनि हुनसक्छ होइन त्यो उनीहरूले अहिले के बुझ्नु पऱ्यो भन्दा उहाँ चाहिँ पल्सा चाहिँ के भन्दा अब अपराधीको रूपमा चाहिँ हुनुभयो आरोपितको रूपमा चाहिँ पर अदालतबाट अनुसन्धानको पाटो र चाहिँ आरोपित पल्साले आफ्नो आफूप्रति लागेको आरोपलाई चाहिँ प्रतिवाद गर्नको लागि आफ्नो चाहिँ विद्वान वकिलहरूलाई राखेर आफूसँग भएको प्रमाणहरूलाई पेस गरेर चाहिँ नि आफ्नो चाहिँ जस्टिफाई र सफाई दिने एउटा अदालत सम्मानित अदालतले दिएको मौका हो यसमा चाहिँ अन्यथा चाहिँ सोच्नु पर्दैन कानुनी बाटोबाट बाटोबाट अगाडि बढेको परिस्थिति हो परिस्थिति हो र यसमा चाहिँ के छ भन्दा गायिकाको सन्दर्भमा यदि भनौँ त्यस्ता खालको त्यो प्रमाणले चाहिँ के भन्दा पीडित भएको अवस्था छ भने न्याय उनले पनि पाउनुपर्दछ होइन यसै कि त्यो जालसाजी परिस्थिति र बनावटी र चाहिँ उसबाट एउटा प्रतिशोधात्मक हिसाबमा भएको र प्रमाणले चाहिँ पुग्दैन भने न्यायमूर्तिबाट चाहिँ सफाई पाउने अवस्था पनि बन्न सक्छ किन अदालतबाट अब न्यायिक चाहिँ हिरासतमा राखिएको अवस्थामा हामीले बोल्न मिल्दैन अदालतले चाहिँ जे गर्छ त्यही नै के भन्दाखेरि हामीले सर्वसम्मत रूपमा मनन गर्नुपर्छ र अदालतलाई सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्दछ हेर्नुहोस् धन्यवाद जय जननी जय मातृ।